स्विजरल्यान्ड हेरेको थियौँ हामीले। स्विजरल्यान्डमा हाम्रो ग्रुप चाहिँ ग्रुपमा चाहिँ म, मेरिना अनि सम्झना छौँ। सो हिस्ट्री अफ ई गभर्मेन्ट इन स्विजरल्यान्ड हेर्दाखेरि चाहिँ लाइक हुन त 80s 90s सुरु भएको रहेछ ई गभर्नेन्टहरू, अलिअलि स्टेप्सहरू भएको रहेछ, तर मेजर स्टेप चाहिँ 2000 फेडरलाइसिटी स्ट्राटेजी भनेर स्ट्राटेजी बनाएको रहेछ, जसले चाहिँ फेडरल एडमिनिस्ट्रेसनको लागि इन्फर्मेसन टेक्नोलोजी कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ यहाँ डिफाइन भएको रहेछ। अनि त्यसपछि अर्को स्टेप्स भनेको चाहिँ 2003 चाहिँ इलेक्ट्रोनिक भोटिङ सुरु भएको रहेछ जिनेभा भन्ने क्यान्टनमा। अनि त्यसपछि 2007 चाहिँ स्विजरल्यान्डले एउटा नयाँ स्ट्राटेजी 2008 to 2015 गभर्मेन्टलाई भनेर बनाएको रहेछ। अनि त्यो यो चाहिँ एउटा टर्निङ पोइन्ट भयो स्विजरल्यान्डको ई गभर्मेन्टको हेलो, हिस्ट्रीमा। एन्ड देन त्यो टु थाउ आफ्टर 2015 त्यो त्यही स्ट्राटेजीलाई चाहिँ रिभाइज गरेर अर्को नयाँ स्ट्राटेजी स्विजरल्यान्ड 2006 ई गभर्नेन्ट स्ट्राटेजी स्विजरल्यान्ड 2016 रिप्लेस गरेको थियो, जसको बारेमा चाहिँ हामी एकछिनमा कुरा गर्छौँ। एन्ड 2012 क्लाउड कम्प्युटिङ स्ट्राटेजी बनाएको रहेछ। अनि एन्ड देन 2014 चाहिँ ई गभर्नेन्ट म्याप स्विजरल्यान्ड भनेर एउटा प्रोजेक्ट सुरु गरेको थियो, जसमा चाहिँ जुन चाहिँ एउटा वेब एप हो जसले चाहिँ ई गभर्नेन्ट सर्भिसेस र सोल्युसन्सको बारेमा एउटा ओभरभ्यू दिन्छ, त्यसको लिङ्क चाहिँ हामीले यहाँ राखेका छौँ। अनि 2014 चाहिँ ओपन डेटा स्ट्रेटेजी भनेर 2014 to 2018 एउटा प्लान बनाएको थियो, जुन चाहिँ यही ई गभर्नेन्ट एक्सन प्लान 2015 अन्तर्गतमा पर्छ हो। यसको अन्तर्गत मात्रै अरू 6 न्यू प्रोजेक्ट्स पनि छन्। यो 6 न्यू प्रोजेक्ट्सहरू चाहिँ एउटा भनेको ओपन गभर्मेन्ट डेटा भनेको, यो भनेको चाहिँ गभर्मेन्ट डेटाहरूलाई चाहिँ एउटै ठाउँबाट कन्सिस्टेन्सी होस् भनेर अनि त्यसपछि ट्रान्सपेरेन्सी होस् भनेर गभर्मेन्ट डेटाहरू प्रोभाइड गर्नका लागि बनाएको एउटा प्रोजेक्ट हो। अनि त्यसपछि एड्रेस चेन्ज भनेको चाहिँ लाइक अब एउटा ठाउँदेखि रेसिडेन्स एउटा ठाउँदेखि अर्को ठाउँ चेन्ज गर्नका लागि डिजिटल्ली गर्नका लागि एउटा प्रोजेक्ट थियो। त्यसपछि ई गभर्मेन्ट आर्किटेक्चर प्लेटफर्म फर प्रोसेस एक्सचेन्ज सर्भिस फर आइडेन्टिफिकेसन एन्ड एक्सेस म्यानेजमेन्ट इम्प्लिमेन्टेसन अफ क्लाउड कम्प्युटिङ स्ट्राटेजी भनेर यो 6 वटा प्रोजेक्ट चाहिँ यो प्लान अनुसारबाट फन्ड भएरै छ। एन्ड 2015 चाहिँ फेडरल जियो डेटा पोर्टल भनेर एउटा नयाँ पोर्टल बनाएको थियो, जसमा चाहिँ ग्राफिकल इन्फर्मेसन्स लाइक स्विजरल्यान्डको ग्राफिकल इन्फर्मेसन्स र अरू रिलेटेड त्यो रिलेटेड सर्भिसेसहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ यो पोर्टलबाट एसेस गराइएको थियो। अनि ओपन डेटा स्ट्राटेजी भनेर जुन 2014 2018 बनाएको यो प्रोजेक्ट थियो, त्यो चाहिँ 2016 गएर ओपन डेटा डट स्विस भन्ने पोर्टल थ्रु चाहिँ लाइभ भएको रहेछ। एन्ड आफ्टर द्याट 2018 चाहिँ अर्को अब हालचालको नयाँ प्लान 2020 to 2023 ई गभर्नेन्ट स्ट्राटेजी स्विजरल्यान्डको प्यारामिटर्सहरूलाई चाहिँ एप्रुभ गरेर रहेछ 2018। हुन चाहिँ यो प्लानको बारेमा इनिसिएट चाहिँ 2017 भएको थियो, डिस्कसनहरू चाहिँ भइरहेको थियो, तर 2018 गएर चाहिँ त्यो स्ट्राटेजी एप्रुभ भएछ। अनि यो जुन 2016 अघि हामीले स्ट्राटेजी भनेको थियौँ, त्यो स्ट्राटेजिक प्लानमा चाहिँ यी कुराहरू पर्दो रहेछन् लाइक एडमिनिस्ट्रेटिभ पोर्टल फर कम्पनीज, इआइडी, त्यसपछि स्विच फेडरल फर आइडेन्टिटी अफ आइडेन्टिटिज। यो भनेको चाहिँ एउटै आइडेन्टिटी एउटै एकचोटि डेटा कलेक्ट गरिसकेपछि त्यही डेटाबाट डिफ्रेन्ट आइडेन्टिटिजहरू बनाउने भन्ने एउटा प्रोजेक्ट रहेछ। त्यसपछि इन्स्ट्रुमेन्टेसन भ्यालिडेसन अफ सिग्नेचर्स, इम्प्लिमेन्टेसन अफ ई गभर्मेन्ट ई अपरेसन स्विजरल्यान्ड र ई मुभिङ स्विजरल्यान्ड, इलेक्ट्रोनिक भोटिङ, इभ्याटहरू प्रोजेक्ट्सहरू चाहिँ यो प्लान अन्तर्गत परेका थिए। त्यसपछि त्यही प्लानमा चाहिँ लाइक मेजर ब्रेक थ्रु पनि भएको रहेछ ई गभर्मेन्टको स्विजरल्यान्डमा ई गभर्मेन्ट। अनि त्यसपछि स्विजरल्यान्डमा चाहिँ 3 लेभलको गभर्मेन्ट हुँदो रहेछ, कन्फेडरेसन्स, क्यान्टोन्स र कम्युन्स भन्ने हुँदो रहेछ। यो चाहिँ लाइक प्रोभिन्सेस, स्टेट्सहरू अनि त्यसपछि म्युनिसिपालिटिजहरू जस्तै हो रहेछ। कन्फेडरेन्सभित्र क्यान्टोन्सलाई कन्फेडरेन्सलाई चाहिँ क्यान्टोन्समा सब डिभाइड गरे हुँदो रहेछ। त्यसपछि सिमिलरली फेरि क्यान्टन्सलाई कम्युन्समा सब डिभाइड गरे हुँदो रहेछ। अनि यो तिनटै लेभल मिलेर चाहिँ एउटा जोइन्ट गभर्मेन्ट स्ट्राटेजी बनाएर चाहिँ यिनीहरूले ई गभर्नेन्ट चलाउँदो रहेछन् त्यतिखेर 2016 to 2019 प्लानमा चाहिँ। अनि मिसन भनेको चाहिँ ई गभर्मेन्ट इज म्याटर अफ कोर्स ट्रान्सपेरेन्ट, कस्ट इफेक्टिभ एन्ड सिमलेस इलेक्ट्रोनिक गभर्मेन्ट सर्भिसेस फर जेनरल पब्लिक बिजनेस एन्ड एडमिनिस्ट्रेसन भन्ने चाहिँ यिनीहरूको मिसन रहेछ। अनि यसो हिस्ट्री हेर्दाखेरि चाहिँ 2008 चाहिँ फर्स्ट फ्रेमवर्क एग्रिमेन्ट बनाएको थियो ई गभर्मेन्टको 2008 to 2015 भनेर प्लान बनाएको थियो। त्यसपछि त्यसलाई चाहिँ 2012 गएर हल्का एमेन्ड गरिएको थियो। अनि त्यसपछि 2016 to 2019 लेगिस्लेटिभ पिरियडमा चाहिँ नयाँ स्ट्राटेजीमा काम गरेको थियो स्विजरल्यान्डमा। अनि त्यसपछि 2018 गएर चाहिँ 2020 to 2023 भन्ने एउटा नयाँ प्लान बनाएको छ, जुनमा चाहिँ स्विजरल्यान्ड अहिले काम गरिरहेछ।
यो चाहिँ डिजिटल फर्स्ट मोडलमा यसको यो मोडल चाहिँ डिजिटल फर्स्ट मोडल रहेछ. लाइक पहिले चाहिँ डिजिटल र एनालग दुइटा प्यारालले चलाइरहेको थियो भने अहिले चाहिँ डिजिटल कुराहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भन्ने कन्सेप्टमा चाहिँ नयाँ गभर्मेन्ट फर्म गरेर रहेछ, ई गभर्मेन्ट फर्म गरेर रहेछ. त्यसको प्रिन्स त्यसको मे यो 2020 to 2023 को प्लान अंतर्गत मेजर कुरा सब इन टू एंड प्रोसेस ऑटोमेट करने डेटा मैनेजमेंट सब सेंट्रली कर एवटे डेटा में जो डेटा म धेर कपी नभोस् भन्ने कन्सेप्टहरू, अनि त्यसपछि ओपननेस र ट्रान्सपारेन्सीको कुराहरू, अनि त्यसपछि एउटै देउस् एउटा स्ट्यान्डर्डाइज फर्मेसनमा सबै डेटाहरूलाई कलेक्ट गरेर राख्ने, अनि त्यसपछि इनोभेसन एन्ड मोनिटरिङ टेक्नोलोजीहरूलाई प्रमोटिङ गर्ने भन्ने प्लानमा चाहिँ यो 2020 to 2023 को प्लान स्विजरल्यान्डको गभर्मेन्टमा थियो. त्यसपछि सबै हिस्ट्री यसो हेर्दाखेरि हामी द मेन टर्निङ पोइन्ट भनेको चाहिँ हाम्रो 2017 to 2015 को प्लान चाहिँ मेजर टर्निङ पोइन्ट थियो, किनकि बिफोर द्याट बेन्चमार्क्स हेर्दाखेरि ई गभर्मेन्टको बेन्चमार्क हेर्दा चाहिँ स्विजरल्यान्ड चाहिँ जे होस् लिस्टको बटम बटममा पर्दो रहेछ. आफ्टर द्याट दे रिकन्सिडर देयर स्ट्राटेजिक अब्जेक्टिभ्सहरूलाई रिकन्सिडर गरे, अनि त्यसपछि उनीहरूले अब 2009 गएर चाहिँ उनीहरूले के गरे भन्दाखेरि त्योभन्दा बिफोर चाहिँ उनीहरूले आफ्नो ई गभर्मेन्टको स्ट्राटेजी बनाउँदाखेरि चाहिँ गभर्मेन्ट फोकस्ड डिजाइनहरू बनाउँथे भने त्यसपछि चाहिँ उनीहरूले के गरे भन्दाखेरि सिटिजन सेन्टर्ड सेन्टर्ड डिजाइनहरू र सर्भिसेसहरू निकाल्न थाले जस आफ्टर द्याट, अनि त्यसपछि चाहिँ ई गभर्मेन्टको बेन्चमार्क्स बढ्न थाल्यो स्विजरल्यान्डको. अनि त्यसपछि मिनिस्टर रेस्पोन्सिबल फर डेभलपमेन्ट अफ ई गभर्मेन्ट इन स्विजरल्यान्डहरू चाहिँ तिनजना रहेछन् मेजर रेस्पोन्सिबल पर्सन्सहरू चाहिँ. अनि हामीले डेटाहरू पनि कलेक्ट गरेको थियौँ लाइक 2000 जबदेखि चाहिँ यो इन्टरनेट युजेस बढ्न थाल्यो त्यसपछि चाहिँ गभर्मेन्ट अलि राम्रो हुँदै गएको रहेछ स्विजरल्यान्डमा. हामीले नेपालको पनि कम्पेरिजनको लागि चाहिँ राखेका थियौँ यहाँ. अनि त्यसपछि अरू डेटाहरू भनेको इन्टरनेट युजर्सहरू भनेको सिन्स 2017 इन्टरनेट युजर्सहरू चाहिँ प्लस 3% बढ्दै गएको रहेछन्. त्यसपछि एक्टिभ मोबाइल सोसियल युजर्सहरू पनि बढिरहेको रहेछन् सोसियल मिडिया युजर्सहरू पनि. अनि त्यसपछि एभ्री डे 86% पर्सनले चाहिँ इन्टरनेट युज गरिराख्दो रहेछ. त्यसपछि एटलिस्ट वान्स पर मन्थ भनेको 2% रहेछ, एटलिस्ट वान्स पर विक 11%, अनि लेस देन वान्स पर मन्थ भनेको 1% रहेछ. इन्टरनेट कनेक्सन्सको स्पिडको बारेमा पनि हामीले यहाँ राखेको छौँ डेटा कलेक्ट गरेर. अनि त्यसपछि फाइनेन्सियल इन्क्लुजन फ्याक्टर्सहरू हेर्दाखेरि ब्याङ्क एकाउन्टहरू चाहिँ 98% पिपुलहरूले चाहिँ ब्याङ्क एकाउन्ट रहेछ र क्रेडिट कार्डहरू रहेछ, जसले गर्दा चाहिँ लाइक अनलाइन पर्चेज र लाइक ई कमर्सको कुराहरू चाहिँ लाइक 53% पिपुलहरूले चाहिँ चलाउँदो रहेछन्. अरू ई गभर्मेन्ट सर्भिसेसहरू अब स्विजरल्यान्डमा भएको ई गभर्मेन्ट सर्भिसेसहरू चाहिँ मेजरली यो यी क्याटेगोरिजहरूमध्ये पर्दैछन् ट्राभल, वर्क एन्ड रिटायरमेन्ट, भेहिकल्स, रेसिडेन्ट फर्मालिटिज, एजुकेसन एन्ड युथ, हेल्थ, फेमिली र कन्ज्युमर्स. अनि त्यहाँभित्रको सर्भिसेसहरू भनेको एउटा मेन सर्भिस भनेको चाहिँ पासटेन भनेर चाहिँ अनलाइन डिजिटल पासपोर्ट जस्तो रहेछ. यसमा चाहिँ सिटिजनको फेसियल रिकग्निसन, त्यसपछि दुइटा थम्बको फिङ्गरप्रिन्ट्सहरू, अनि त्यसपछि सिटिजनको जेनरल इन्फर्मेसन्सहरू चाहिँ त्यसमै राख्या हुँदो रहेछ. अनि त्यसपछि वर्क एन्ड रिटायरमेन्टमा हेर्दाखेरि जब सर्चको पोर्टलहरू, अनि त्यसपछि अनइम्प्लोइमेन्ट बेनिफिट्सहरू प्रोभाइड गर्दो रहेछ त्यसको पोर्टल्सहरू. अनि त्यसपछि भेहिकल्सको अन्तर्गत चाहिँ ड्राइभर लाइसेन्सहरू पनि डिजिटल्ली, पार्किङ पर्मिट्स, भेहिकल एन्ड ड्राइभिङ लाइसेन्स सर्भिसहरू, भेहिकल प्लेट्सहरू, कार रजिस्ट्रेसनहरू सबै पोर्टल्सहरू अनलाइनै रहेछ यिनीहरूको. त्यसपछि रेसिडेन्स फर्मालिटिजमा क्वेस्चन अफ ल्यान्ड, चेन्ज अफ एड्रेस, क्रिमिनल रेकर्ड, डिक्लेरेसन अफ पुलिस, डग ओनरसिप, इलेक्ट्रोनिक सिग्नेचर, ल्यान्ड रजिस्ट्रीहरू, एजुकेसन एन्ड युथमा इनरोलमेन्ट इन हायर एजुकेसन एन्ड युनिभर्सिटी, पब्लिक लाइब्रेरिज, स्टुडेन्ट ग्रान्ट्स, हेल्थमा मेडिकल कस्टहरू, फेमिलीमा बर्थ एन्ड म्यारेज सर्टिफिकेट्स, फेमिली एलाउन्स, कन्ज्युमर्समा भ्याट रजिस्टर्स. जे होस् धेरै सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्दो रहेछ डिजिटल्ली उयसले स्विजरल्यान्डले. अनि हामीलाई चाहिँ यो एउटा ई भोटिङको कन्सेप्ट इन्ट्रेस्टिङ लागेको थियो र यो एउटा भिडियो पनि हामीले यहाँ राखेका छौँ. सर यो प्ले गर्दा हुन्छ कि? हेलो, यस, यु क्यान प्ले. हुन्छ भाइ. What are you looking for? You haven't, of course not.
online like I do. E-voting on the internet, my friend. E-voting is organized by the government, so it's probably really complicated. Oh, don't be so negative. The internet is not secure, so e-voting is not secure either. Find out what e-voting involves, at least. Look, there's a good demo version here. It seems e-voting involves some paper after all. It's digital. Ah, Max, come off it. That is your voter identification card. Important codes you need for e-voting are printed on it. Your bank sends you PIN codes for your bank card by post, doesn't it? Okay, I'll give you that. So look, there are the fields where you have to enter codes. These codes are on your voter identification card. So, I enter the initialization code here. Amazing. It's as bad as our Wi-Fi password. The codes have to be quite long to be secure, so now I have been identified by the system and can vote. See? It's really easy. Now I can cast my vote. I don't know. It's got too far for me. You have no idea if your vote has been manipulated by someone else, or if it has even been recorded in the system. Quite the opposite, Max. That's the great thing about it. You can check to see if your vote is recorded. Look, the system has generated verification codes for the answers I entered. You see, here, here, and here. Okay. And look here. I can check the codes against those on my voter identification card, so I know that the system has recorded my vote. If, for example, a virus on my computer had falsified my vote, then the system wouldn't be able to show the right code. Okay, that's not bad. This is called individual verifiability in specialist jargon, so I can verify that my vote has been recorded properly. I can then confirm that I have cast my vote, and that is recorded too. Yes, maybe e-voting does make sense. I can vote anywhere, anytime, my mobile phone, tablet, laptop. I can't make mistakes filling out my ballot. However, is e-voting really, really secure? Of course, hackers might try to manipulate it. But you'd notice if this were the case. On the one hand, thanks to the codes and individual verifiability, soon we'll have universal verifiability. Then there'll be no chance of any manipulation going unnoticed at any stage in the process, thanks to special maths. How does that work? How can the voting authorities be sure that my vote has not been manipulated? Do they look to see how I have voted, then check it is still the same later on? No, of course not. That's not possible. Your vote remains encrypted the whole time. There is a special procedure to secure your identity. And it can't be decrypted by just any old person. Several people are selected by your council to do it. There's a lot to it, you see. Each person is only given one part of the key. They can only decrypt your vote when together. Hey, that really is secure. Yes, I know, and it gets even better. At each stage, the computers generate proofs that everything has been done properly. This can be seen by the canton and its specialists at the end of the process. If all the proofs are correct, then that means everything has gone well. But what if my computer is infected by a virus? It could manipulate the whole thing and generate fake evidence, and no one would notice. There isn't just one computer, there are lots of them. It's like when printed ballot papers are counted. Lots of people are involved. So even if some of the computers were manipulated, as long as one of the many computers shows the correct evidence, the manipulation would come to light. But couldn't all computers be infected at the same time? No, for a start, some of the computers are not connected to the internet. And the computers have to be technically different, so it's not possible for a virus to affect them all at the same time. The tasks are spread around many different computers and different people. That makes the system really strong. Okay, I can see if e-voting is available in my computer. Where is my laptop? Thank you.